नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, कोरोनाको सङ्क्रमणले मुलुकलाई सन्तास बनाएको छ। जनताहरू यतिखेर त्रासमा छन् र साँच्चै भनियो भने सरकारले कडाइका साथ कदम चालेन। कोरोना रोकथाम र नियन्त्रणमा सरकार चुक्यो भनेर चौतर्फी बहसको विषय पनि भएको छ। आजको कार्यक्रममा हामी यस बारेमा पनि गरम गरेर समीक्षा गर्छौँ। धेरै समस्याहरू छ देशमा, निषेधाज्ञा जारी छ अनि मजदुरहरूको पीडा छ। ज्यादादारी मजदुरहरूले खान नपाएर कराइरहेका छन्। उनीहरूले भनिरहेका छन् अब हामी कसरी बाँच्ने। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद समाधान भइसक्यो भनेर भनिरहँदाखेरि आज फेरि प्रचण्ड माधवमा नेपाललाई झल्लाद खनालले वामदेव गौतमलाई नै राष्ट्रिय सभामा लिएर जानुपर्छ भनेर भन्नुभएको छ। राष्ट्रिय सभामा वामदेव गौतमको इन्ट्री किन र केका लागि प्रधानमन्त्रीले भन्नुभएको थियो अस्ति च्याप्टर क्लोज भयो भनेर। अब कसरी अगाडि बढ्ला त नेपाल कम्युनिस्ट पार्टी। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र प्रतिपक्षी दलको अवस्था पनि त्यस्तै छ। विवाद छ, त्यहाँ पनि झगडा छ र दलहरूको कुरा गर्दाखेरि सबै दलमा विवाद छ, झगडा छ, अन्तर्द्वन्द्व छ। देशमा यतिखेर महासङ्कट छ, तर खोइ त दलका नेताहरू सुध्रेका। किन दलका नेताहरू सुध्रिन सकेन? किन दलका नेताहरूको साँच्चीकै सोच र चिन्तनमा परिवर्तन आएन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ र कोरोनाको सङ्क्रमणले मृत्युदर पनि हत्तै बढेको छ। विश्वमा ठुल्ठुला नेताहरूको निधन पनि भएको छ। भारतमा पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन भएको छ कोरोनाको सङ्क्रमणको कारणले। 84 वर्षको उमेरमा उहाँ नेपालको हितैषी हुनुहुन्थ्यो। उहाँ राष्ट्रपतिको रूपमा पनि नेपाल भ्रमण गर्ने राष्ट्रपति हुनुहुन्थ्यो भारतको। त्यसैले आजको कार्यक्रममा हामी उहाँलाई पनि सम्झाउन चाहन्छौँ र उहाँप्रति पनि यो कार्यक्रम हामी समर्पित गर्न चाहन्छौँ। त्यही समयको विश्रामपछि म समग्र देशको राजनीति विषयमा चिरफार गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाका साथमा आउने छु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री गृहमन्त्री कमल थापा हुनुहुन्छ। कमल थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद ऋषिजी। सबैको ध्यान तपाईँको पार्टीतिर पनि छ, किनभने तपाईँको पार्टी एकीकृत भयो तर अहिलेसम्म निर्वाचन आयोगमा पुगेन दर्ता गराउने। किन भन्नुहोस् त, कहाँ चुक्यो राष्ट्रिय प्रजातन्त्र पार्टी? होइन, वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका बिचमा फागुन 24 गते तीनैजना अध्यक्षबाट हस्ताक्षर भएर पार्टी एकीकरणको सम्झौता भयो र त्यसपछि फागुन 29 गते राष्ट्रिय सभागृहमा भव्य कार्यक्रमको आयोजना गरेर हामीले पार्टी एकीकरणको घोषणा पनि गऱ्यौँ र चैत महिनाको 12 गते हामीले यस सम्बन्धमा निर्वाचन आयोगलाई जानकारी दिइसकेका छौँ। तर निर्वाचन आयोगमा पार्टी दर्ता भएको छैन राष्ट्रिय प्रजातन्त्र पार्टी। होइन, पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी त पहिलेदेखि नै दर्ता छ नि। तर तपाईँ अहिले दर्ता गराउने पक्षमा हुनुहुन्न फेरि गएर निर्वाचन आयोगमा। अब पहिला राष्ट्रिय प्रजातन्त्र पार्टी दर्ता भएको थियो निर्वाचनमा जाँदाखेरि, तर फेरि पार्टी एकीकरण भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन आयोगमा जानु पर्दैन, दर्ता गराउनु पर्दैन? पार्टी एकीकरण भइसक्यो, त्यसको घोषणा भइसक्यो, हामी 3 जना अध्यक्ष भइसक्यौँ, हामीले कार्यसमिति गठन गरिसक्यौँ र पार्टी एकीकरणको बारेमा सम्झौतासहित हामीले निर्वाचन आयोगमा जानकारी दिएर प्रक्रिया अगाडि बढिसक्यो थियो। त्यस कारणले अब गर्दा मलाई लाग्छ यसमा अब निर्वाचन आयोगमा जानु पर्दैन। निर्वाचन आयोगमा हामीले केही कागजहरू पठाउनु पर्छ। तर पशुपति शमशेर राणा, प्रकाश चन्द्रलोलले निर्वाचन आयोगमा जानुपर्छ, फेरि नयाँ प्रक्रियाबाट पार्टी दर्ता गराउनुपर्छ भनिरहनु भएको छ मसँग अन्तर्वार्तामा। मलाई लाग्छ त्यसको आवश्यकता छ जस्तो मलाई लाग्दैन, किन पार्टी हामी एकीकृत भइसकेका छौँ, 3 जना अध्यक्ष भइसक्यौँ। तपाईँको यही कार्यक्रममा पशुपतजी, प्रकाशजीलाई तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भनेर परिचित गराउनु भएको छ। हामीले निर्वाचन आयोगमा जानकारी गराइसकेका छौँ। हामीले कैयौँ यो वक्तव्यहरू 3 जनाले संयुक्त रूपमा जारी गरिसकेका छौँ। देशका विभिन्न जिल्लाहरूमा पार्टीको समायोजन भइसकेका छ। अब फेरि के गर्ने? तपाईँको 6 महिना पछाडि आएर 3 जना नेता मिलेर हुन्छ पार्टी भनेको? 3 जना नेता मात्र हो र पार्टी? यसको संरचना छैन? होइन, हामीले संरचना पनि त एकीकरण गर्ने विधि विधान बनाएका छौँ, विधान स्वीकृत गरिसकेका छौँ र त्यो अनुसार हामी अगाडि बढिराखेका छौँ। होइन, कुरा नमिलेको केमा हो? चुरो कुरा बताउनुहोस् आज।
होइन तपाईँको के भने अब तपाईँले भनेको यही कुरा पनि अलिअलि चर्चामा छ, फेरि नयाँ ढङ्गबाट दर्तामा जानुपर्छ भन्ने कुरा पनि आएको छ। अब त्यो पनि हामी त्यसको समाधान खोजौँला। अर्को विषय भनेको चुनाव चिन्हको विषय छ, जसको बारेमा हामीले सम्झौतामा नै प्रष्ट रूपले उल्लेख गरिसकेका छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको उपयुक्त निकायबाट चुनाव चिन्हका बारेमा निर्णय लिइनेछ। र तपाईँलाई थाहा छँदैछ राप्रपाको चुनाव चिन्ह गाई हो, राप्रपा संयुक्तको चुनाव चिन्ह हलो हो। यो दुवै चुनाव चिन्हको पक्षमा सशक्त तर्क र आधारहरू छन्। तपाईँ गाईको पक्षमा किन कमल थापाजी, आज नेपाली जनतालाई बताउनु? होइन, म कुन पक्षमा भन्ने भन्दा पनि तपाईँले अब अडान लिइरहनु भएको छ, गाई नै चाहिन्छ निर्वाचन। होइन सुन्नुहोस्, मैले त्यस्तो अडान लिएको चिन्हको कुरा गर्दाखेरि मैले पाएको सूचना होइन, म त्यस्तो अडान लिएको पनि छैन। हेर्नुहोस्, म यो अहिले पार्टीको जिम्मेवार अध्यक्ष हुँ। अध्यक्षको नाताले म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु कि मैले कुनै पक्ष लिने प्रश्न आउँदैन र हामी सहमतिको आधारमा चुनाव चिन्हको बारेमा टुङ्गो लगाउँछौँ। हामीले हलो भए पनि पार्टीको आदर्शलाई नै अघिल्तिर लिएर जाने हो, गाई भयो भने पनि पार्टीको आदर्श, मूल्य र मान्यतालाई अगाडि बढाउने हो। निश्चय पनि हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टी हुँदा हिन्दू राष्ट्रको प्रतीकको रूपमा गाई चिन्ह उपयुक्त हुन्छ भन्ने सशक्त जनमत छ, पार्टीभित्र पनि एउटा दबाब छ। तर यति हुँदाहुँदै पनि म तपाईँलाई के भन्छु भनेदेखि हेर्नुहोस्, यो दुई पार्टी बिचको एकता हो, दुवै पक्षलाई सन्तुष्ट बनाएर हामीले जानुपर्दछ। र पशुपतजी र प्रकाशजीको भनाइ के रहेको छ भने उहाँहरूले पार्टी एकीकरणलाई एउटा समान ढङ्गबाट अगाडि बढाएको महसुस गर्नको निमित्त चुनाव चिन्ह हलो भइदियो भन्ने चाहिँ बेस हुन्छ भन्नुभएको छ। हलोमा तपाईँको सहमति कि विमति? होइन, यसमा उहाँहरूले भनेको कुरामा म नकारात्मक छैन र तपाईँलाई म के भन्न चाहन्छु भने हामी सहमतिको आधारमा चुनाव चिन्हको बारे टुङ्गो लगाउँछौँ। यसमा कुनै त्यस्तो किसिमको समस्या पर्छ भन्ने मलाई लाग्छ। त्यसो अब पार्टी फेरि फुट्दैन, तपाईँहरूको बिचमा कुरा मिल्दैन? अनि पार्टी फुट्नुपर्ने आवश्यकतै छैन। पार्टीको तपाईँको सैद्धान्तिक रूपमा हामीहरूको विवाद छैन। नीतिगत रूपमा तपाईँहरूको बिचमा कुनै विवाद छैन? नीतिगत रूपमा विवाद छैन। पशुपति शमशेरले गणतन्त्र कुरा गर्नुहुन्छ, मसँग पनि होइन। मलाई लाग्छ त्यो अब तपाईँले गलत ढङ्गबाट प्रस्तुत गरिरहेको होइन कमल थापाजी, तपाईँले चिन्नु भएको छ? होइन, मैले पनि चिनेको छु। पशुपतिजीले अब हो विगतमा खास गरी 62-63को परिवर्तनपछि आफूलाई गणतन्त्रको पक्षमा उभ्याउनु भयो। तत्कालीन उहाँले नेतृत्व गर्नुभएको पार्टीले गणतन्त्रको पक्षमा भोट हाल्यो। तर 2073 सालमा जब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र पशुपतिजीले नेतृत्व गर्नुभएको राष्ट्रिय प्रजातन्त्रका पार्टीको बिचमा एकता भएपछि उहाँले गणतन्त्रको विचारलाई परित्याग गरेर राज संस्थासहितको लोकतन्त्रको पक्षमा आउनुभएको छ, हस्ताक्षर गर्नुभएको छ। उहाँले सार्वजनिक रूपमा वक्तव्य दिनुभएको छ। त्यसकारण उहाँलाई अब हामीले त्यो गलत ढङ्गबाट प्रस्तुत गरिराख्नुपर्ने आवश्यकता छैन होला। हुनसक्छ तपाईँको एउटा झन्डै 1 दशकसम्म गणतन्त्रको पक्षमा वकालत गरेको कारणले गर्दाखेरि उहाँका शब्द चयनहरूमा केही तलमाथि हुन सक्ला। तर अब केही दिन अगाडि मैले भने फागुन 24 गते राप्रपा र राप्रपा संयुक्तको बिचमा सम्झौता हुँदाखेरि एकीकरणको आधारपत्रमा समेत मैले र राप्रपा संयुक्तको तर्फबाट पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले सनातन हिन्दू राष्ट्र र राज संस्थासहितको लोकतन्त्र राप्रपाको वैचारिक आधार स्तम्भ हुनेछ भनेर हामी लिखित रूपमा स्वीकार गरिसकेको अवस्थामा मलाई लाग्छ हामीले अब यसलाई विवादको विषय बनाउनु हुँदैन। तपाईँले भनिरहनु भएको छ आज गणतन्त्र हाम्रो देशको लागि स्वीकार्य छैन भनेर तपाईँले प्रस्तुत गरिरहनु भएको छ, आफ्नो अडान दृष्टिकोण राखिरहनु भएको छ। र पशुपति शमशेर जवाराले मसँग भन्नुभएको कुरा, म परिवर्तनको पक्षधर हुँ, परिवर्तनलाई मैले आत्मसात गरेको छु, तर अहिले मैले बाध्यतावश हिन्दू राष्ट्रलाई र राज संस्थालाई स्वीकार्न सक्छु, एजेन्डालाई भन्नुभएको छ उहाँले। त्यसमा पार्टीभित्र नीतिमा तपाईँले कुनै विमति छैन भनिरहनु भएको छ? मैले त देखेको छैन, पार्टीभित्र छैन। अब चाहिँ नि उहाँले फरक दृष्टिकोण राख्नुभयो भने त्यो बारेमा पार्टीभित्र छलफल होला। तर छलफलको विषय भएको छैन। पार्टीको आधिकारिक धारणा अहिले एकीकृत भइसकेपछि हामी तीनैजना अध्यक्षले हस्ताक्षर गरेर निर्धारित गरेको पार्टीको एकीकृत धारणा भनेको, पार्टीको आधिकारिक धारणा भनेको सनातन हिन्दू राष्ट्र, राज संस्थासहितको लोकतन्त्र
सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, उदार अर्थतन्त्र र असंलग्न परराष्ट्र नीति हो। अनि तपाईँको पार्टीको नीति त स्पष्ट रूपमा आयो। त्यसो भए पार्टी एकीकरणको कुरा तपाईँले गरिरहँदाखेरि महाधिवेशन कहिले हुन्छ त? एकताको महाधिवेशनको तयारीमा तपाईँहरू जुट्नु भएको छ? हामीले आगामी 2078 साल भदौभित्रमा महाधिवेशन गरिसक्नुपर्ने आवश्यकता छ। त्यही किसिमको हामीहरूको समझदारी भएको छ। तर स्थानीय तहको निर्वाचनलाई दृष्टिगत गर्दै सम्भवतः हामी 2078 साल वैशाख महिनासम्ममा महाधिवेशन गर्नुपर्छ भन्ने प्रयास गरिरहेका छौँ। त्यसो भए तपाईँको पार्टीको कुरा गरेर तपाईँले राज संस्थावादीहरूलाई एक ढिका बनाउन सक्नुहुन्छ? आजको आवश्यकता हो? होइन, म तपाईँलाई बाध्यता के हो कमल थापा? होइन, राज संस्था पक्षधर मात्र होइन, स्वाभाविक रूपले राज संस्थाको एजेन्डालाई सशक्त रूपमा बोक्ने पार्टी भएको हुँदा नेपालमा कुनै न कुनै रूपमा राज संस्था आओस् भन्ने चाहना राख्नेहरूले राप्रपालाई सहयोग गर्नेछन् भन्ने मलाई पुरा विश्वास छ। म त्यतिमा मात्रै सीमित छैन। हेर्नुहोस्, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामी काङ्ग्रेस र कम्युनिस्टको वैचारिक विकल्पको रूपमा प्रस्तुत गरिराखेका छौँ। काङ्ग्रेस र कम्युनिस्टको असफलता, अकर्मण्यताको कारणले गर्दाखेरि अहिले पनि प्रजातन्त्रको भविष्यमाथि पटक पटक प्रश्न चिन्ह उठ्ने गरेको छ। राष्ट्रियता कमजोर भएर गएको छ। भ्रष्टाचार संस्थागत भएर गएको छ। जनताले सुशासनको प्रत्याभूति गर्न पाएका छैनन्। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। बेरोजगारी समस्या काली लाग्दो रूपमा देखा परिरहेको छ। यो सबै पृष्ठभूमिमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी मुख्य रूपले जिम्मेवार छ भने प्रमुख प्रतिपक्षको रूपमा रहेको नेपाली काङ्ग्रेसले पनि प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसले अहिले कम्युनिस्ट पार्टीकै एजेन्डा बोकेर हिँडिराखेको छ। त्यो कारणले गर्दाखेरि कम्युनिस्टको विकल्प काङ्ग्रेस हुन सक्दैन। केपी ओलीको विकल्प शेरबहादुरजी हुनुहोला, तर अहिले जुन चाहिँ एउटा अवधारणागत रूपमा कम्युनिस्टको असफलताको कुरा हामी गरिराखेका छौँ, त्यो असफलताको विकल्प हुनको निमित्त कम्युनिस्टकै एजेन्डा बोकेर सम्भव हुँदैन र त्यो दृष्टिकोणबाट अहिले काङ्ग्रेस कम्युनिस्टकै एजेन्डा बोकेर हिँडिराखेको पार्टी छ। तपाईँ एकछिनलाई इमान्दारीपूर्वक हामी चाहिँ विचार गरौँ न, काङ्ग्रेस र कम्युनिस्टको बिचमा वैचारिक रूपमा के भिन्नता छ? कुनै पनि काङ्ग्रेसको नेताले आज चाहिँ जनतालाई बताउन सक्छन् के भिन्नता छ? अनुहार, व्यक्तित्व बाहेक नीतिगत भिन्नता छ नि त उनीहरूको बिचमा। के भिन्नता? सैद्धान्तिक रूपमा भिन्नता छ। नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकार र नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारको आर्थिक, सामाजिक, राजनैतिक नीतिहरूमा के फरक छ? के भिन्नता भयो? यो बिचमा पटक पटक उहाँहरू सरकार फेरिनुभयो, तर कम्युनिस्ट पार्टीको सरकारले चाहिँ अवलम्बन गरेको नीतिलाई के उहाँले परिवर्तन गर्नुभयो? त्यति मात्र होइन, वैचारिक दृष्टिकोणबाट अहिले यो 62-63 को परिवर्तनपछि बाह्य शक्तिको दबाव र प्रभावमा नेपालका कम्युनिस्ट घटकहरूले जुन विचार र मान्यतालाई स्थापित गरे, त्यो विचार र मान्यतालाई नै काङ्ग्रेसले पनि आत्मसात गरेर हिँडेको छ। कमलजी, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ। काङ्ग्रेसको विकल्प कम्युनिस्ट हाम्रो देशमा 30 वर्ष भइसक्यो, अरू कुनै शक्ति आउन सकेको छ र? फेरि जन्मन्छ, राष्ट्रिय प्रजातन्त्र पनि आउँछ। काङ्ग्रेस र कम्युनिस्ट तपाईँको अब एउटै विचारधारा बोकेर एउटै मार्गचित्र लिएर हिँडेका सहयात्रीहरू हुन्। सहयात्री हुन् यिनीहरू। उनीहरू एक अर्काका विकल्प होइनन्। नेपालको राष्ट्रिय काङ्ग्रेसको विकल्प कम्युनिस्ट होइन नेपालमा। के आधारमा? त्यसको निमित्त त काङ्ग्रेसले आफूलाई वैचारिक रूपमा फरक देखाउनु पर्यो नि कम्युनिस्ट भन्दा। खास गरी बीपी कोइरालाले, गणेशमान सिंहले, कृष्णप्रसाद भट्टराईले पार्टी स्थापना गर्दा र प्रजातन्त्रको निमित्त लामो सङ्घर्ष गर्दाखेरि अवलम्बन गरेको सामाजिक, राजनीतिक, आर्थिक नीतिलाई अहिलेको काङ्ग्रेसको नेतृत्वले छोडिसकेको छ। र खास गरी गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गएको 1.5 दशक 2 दशकमा नेपाली काङ्ग्रेसले जुन बाटोबाट अगाडि हिँड्यो, त्यही कारणले गर्दाखेरि आज
नेपालमा कम्युनिस्टहरूको वर्चस्व स्थापना भयो। नेपालको राष्ट्रिय राजनीतिमा सर्वसत्तावादको खतरा बढ्न थाल्यो। यही गलत नीतिको कारणले गर्दाखेरि बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गयो। नेपालको राष्ट्रिय मौलिक पहिचान धर्म र संस्कृतिमाथि तीव्र रूपले आक्रमण हुन थाल्यो। आज कम्युनिस्टहरू धर्म मान्दैनन्, ईश्वरको अस्तित्व मान्दैनन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले धर्मको कुरा गर्नुभएको छ, संस्कृतिको कुरा गर्नुभएको छ। होइन, उहाँहरूले राम नेपालको ऐतिह्य पनि नेपालको र नेपालमै राम जन्मेको कुरा उहाँले बताउनु भएको छ नि कमल थापाजी। अब उहाँहरूले ती कुराहरू धार्मिक आस्थाको कारणले गर्दा, सनातन धर्मप्रतिको विश्वासको कारणले गर्दा, ईश्वरप्रतिको विश्वासको कारणले गर्दाखेरि ती कुराहरू उठाइराख्नु भएको छैन। उहाँहरूका कतिपय कुराहरू प्राज्ञिक दृष्टिकोणबाट महत्त्वपूर्ण होलान्। कतिपय सन्दर्भमा उहाँहरूले धर्मलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ हेरिराख्नु भएको छ। कतिपय सन्दर्भमा उहाँहरूले भोटको राजनीतिको लागि पनि यदाकदा त्यस्ता कुराहरू गर्नुहुन्छ। तर मूल रूपमा नेपालमा कम्युनिस्टहरूको प्रभाव बढ्दै गएको कारणले गर्दा अहिले सङ्गठित र योजनाबद्ध रूपमा नेपालको सनातन धर्म र संस्कृतिमाथि आक्रमण भइराखेको छ र यसको मौन दर्शक र साँची सहयोगी नेपाली काङ्ग्रेस पनि भएको छ। त्यही कारण त म भनिराखेको छु कि कम्युनिस्टको भन्दा फरक विचार काङ्ग्रेसले ल्याउन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले मसँग 3 दिन अघि जनता जान्न चाहन्छन् कार्यक्रम स्पष्ट रूपमा भन्नुभएको छ, अहिलेको अवस्थामा नेपालमा राज संस्था असम्भव र पूर्व राजा ज्ञानेन्द्रलाई मन्दिरमा गएर पूजा गर्न दिनुहोस्। अब राज संस्था फर्कँदैन, पूर्व राजा ज्ञानेन्द्र पनि कहिल्यै राजा बन्नुहुन्न भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? के भन्नुहुन्छ? प्रधानमन्त्रीको तर्क आइसकेको छ, गणतन्त्रको विकल्प छैन। होइन, प्रधानमन्त्रीज्यूले त्यो कुरा भन्नुलाई मैले अन्यथा ठानेको छैन, किनभने उहाँ साम्यवादी विचारधारामा विश्वास गर्नुहुन्छ, मार्क्सवादी विचारधारामा विश्वास गर्नुहुन्छ। मार्क्सवाद साम्यवादमा स्वाभाविक रूपले राजतन्त्रलाई स्थान हुँदैन। उहाँ आफ्नो सैद्धान्तिक दृष्टिकोणबाट जे भनिराख्नु भएको छ त्यो ठिक छ। मेरो आफ्नो सैद्धान्तिक दृष्टिकोणबाट म संवर्धनवादी सिद्धान्तमा विश्वास गर्दछु, नेपालको राष्ट्रिय हितको पक्षमा कुरा गर्दछु। त्यस कारणले गर्दाखेरि मेरो मान्यता छ, मेरो पार्टीको मान्यता छ कि नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेशमा राज संस्था सहितको लोकतन्त्र नै उपयुक्त राजनीतिक प्रणाली हो। यति हुँदाहुँदै पनि म तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, पहिले पनि मैले तपाईँलाई भनेको छु कि नेपालमा राज संस्थाको पुनर्स्थापना हुन सक्छ कि सक्दैन भन्ने जहाँसम्म प्रश्न छ, हाम्रो सैद्धान्तिक आस्था र विश्वासले मात्रै राज संस्था पुनर्स्थापना हुने होइन। नेपालमा राज संस्था पुनर्स्थापना हुनको निमित्त आम जनताको सहयोग र सद्भावको आवश्यकता छैन। राज संस्थाको गणतन्त्रको पक्षमा गइसके सबै जनता। म भन्दैछु त्यसैले राज संस्था पुनर्स्थापनाको निमित्त जनताको सद्भाव र विश्वास चाहिन्छ। त्यति मात्र होइन, राजनीतिक दलहरूको सहयोग र समर्थन पनि चाहिन्छ। तपाईँले अघिले भने जस्तै राजनीतिक दलको सहयोग र समर्थन राजतन्त्रको पक्षमा देखिन्न। तपाईँले भने जस्तै अहिले देशको जनसङ्ख्याको एउटा ठुलो हिस्सा गणतन्त्रको पक्षमा छ, यो म मान्दछु। हो, यही मान्यतालाई परिवर्तन गराउनको निमित्त हामी पनि प्रयास गरिराखेका छौँ र त्यसको साथसाथै म तपाईँकै कार्यक्रमबाट यो पनि प्रश्न भन्न चाहन्छु कि स्वयं राज संस्था, राजा, राज संस्थाका प्रतिनिधिहरूले पनि जनताको विश्वास, जनताको स्नेह र सद्भाव जित्ने, राजनीतिक दलहरूको सहयोग र समर्थन जित्ने काम हुन सक्यो भने राज संस्थाको पुनर्स्थापना चाँडो हुन सक्छ। तर माहौल हेर्नुपर्छ, जनताको चाहना र रुचिको विषयलाई तपाईँले समीक्षा गर्नुपर्छ। अन्तर्राष्ट्रिय परिस्थितिलाई तपाईँले राम्रोसँग विश्लेषण गर्न सक्ने नेता पनि हो तपाईँ। आज बाह्य शक्ति पनि नेपालमा राज संस्था ल्याउन चाहँदैन। नेपालको समग्र रूपमा तपाईँले पोलिटिकल पार्टीको स्थिति हेर्नु हो भने सबै गणतन्त्रको पक्षमा छन्। नेपालको संविधानलाई मानिसके सबैले, यही संविधानलाई आत्मसात गरेर आउने नेता पनि तपाईँ पनि हो कमल थापाजी। आज आएर तपाईँले नेपालको संविधानलाई मानिसकेपछि हामीले हिन्दू राष्ट्र राज संस्था कुरा उठाएर समय खेर फाल्नु बाहेक अरू के हुन सक्छ? जनताहरूको प्रश्न छ अब हामी परिवर्तनलाई आत्मसात गरेर जाउँ कमल थापा। मेरो अनुरोध छ तपाईँ जस्तो नेतालाई। होइन, हामी परिवर्तनका विरोधी होइनौँ, हामी निरन्तरता सहितको परिवर्तनको पक्षमा छौँ। हामीले
संविधानलाई स्वीकार गरेका छु। संविधानलाई उपयोग गर्दै संविधानकै परिधिभित्र रहेर संविधानकै माध्यमबाट जनताको विश्वास प्राप्त गरेर आफ्ना मान्यताहरू स्थापित गर्ने बाटोमा हामी हिँडेका छौँ। र यो संविधानले हाम्रै प्रयासबाट अरू पार्टीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यो मानेमा के भने हामीलाई हाम्रा भावनालाई पनि उहाँहरूले स्थान दिने चाहिने विषयमा सहमति गर्नुभयो। त्यसकारणले यो संविधानले सार्वभौमिकता, राष्ट्रिय एकता र अखण्डता बाहेक जनताको विश्वास प्राप्त गर्न सक्यो भने 2/3 बहुमतबाट गणतन्त्रलाई पनि फेर्न सक्छ, संघीयतालाई पनि परिवर्तन गर्न सक्छ र धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र पनि स्थापना गर्न सक्छ। त्यसैले हिन्दू राष्ट्र, राज संस्था र स्थानीय स्वायत्त शासनको कुरा गर्नु भनेको संविधान विरोधी होइन भन्ने कुरा कमसेकम तपाईँले मानिदिनुहोस्। प्रजातन्त्रमा फरक फरक विचार हुन्छ र फरक विचार निर्वाचनमा गएर तपाईँको पार्टीले बहुमत ल्याएर 2/3 मत प्राप्त गर्न सक्यो भने मात्रै नेपालमा हिन्दू राष्ट्र आउँछ, राज संस्था फर्कन्छ। एकदम सही, त्यही हो, अरू विकल्प छैन। कमल थापासँग आजको दिनमा होइन, अब अहिलेसम्म तपाईँले यसलाई मान्नु भएको छ गणतन्त्रलाई? अहिलेको सन्दर्भमा त्यही नै विकल्प हो। तर नेपालको 7 दशकको राजनीतिक इतिहासलाई हेर्ने हो भने कतिपय राजनीतिक परिवर्तनहरू जनताको अभिमतबाट, आन्दोलनबाट, सङ्घर्षबाट, क्रान्तिबाट पनि भएका छन्। नेपालमै पनि भएको छ। त्यसकारणले गर्दाखेरि त्यो सम्भावनालाई पनि हामीले इन्कार गर्न सकिन्न। तर अहिलेको हाम्रो बाटो भनेको संवैधानिक बाटो हो, प्रजातान्त्रिक बाटो हो र त्यो तपाईँको के भने असम्भव बाटो होइन। तर यति हुँदाहुँदै पनि म तपाईँलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो सैद्धान्तिक आस्थालाई कायम राख्दै हाम्रो लक्ष्य भनेको सबल र समृद्ध नेपाल निर्माण गर्ने हो। देशमा सुशासन कायम गरेर, भ्रष्टाचार नियन्त्रण गरेर आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने हो। त्यो बाटोमा हामी हिँडिराखेका छौँ। हाम्रो चाहिँ नि हिन्दू राष्ट्रको एजेन्डा, राज संस्थाको एजेन्डा पुरा गर्न समय लाग्ला। भारतमै पनि हेर्नुहोस् न, तपाईँले अब चाहिँ भारतको राजनीतिलाई नजिकबाट हेरिराख्नु भएको छ। सन् 1984 मा जम्मा 2वटा सिट मात्र चाहिँ प्राप्त गरेको भारतीय जनता पार्टी अहिले विगत 7 वर्षदेखि निरन्तर भारतीय राष्ट्रिय राजनीतिको शीर्ष स्थानमा छ। अहिले करिब झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार सञ्चालन गरिराखेका छ। उनीहरूले आफ्ना मान्यताहरू स्थापित गर्ने प्रयास गरिराखेका छन्। कुनै जमाना यस्तो थियो, हेर्नुहोस् ऋषिजी, भारतीय जनता पार्टीलाई अतिवादीको संज्ञा दिइन्थ्यो। भारतीय जनता पार्टीले अवलम्बन गरेको विचारलाई प्रतिगामी विचार भनिन्थ्यो, प्रगति विरोधी विचार भनेर भनिन्थ्यो, पुरातनवादी विचार भनेर भनिन्थ्यो। स्वयं अहिलेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई अमेरिका प्रवेशको निमित्त भिसा निषेध गरिएको थियो। तर निरन्तरको सङ्घर्ष र प्रयासबाट आज भारतीय जनता पार्टी भारतको राष्ट्रिय राजनीतिमा स्थापित भएको छ। हामीले जुन विचार भारतीय जनता पार्टीले बोकेको विचार कमल थापाले बोक्नु भएको छ। आज होइन, राष्ट्रिय प्रधानता पार्टीले बोकेको छ। नेपालको सन्दर्भमा खास गरी मैले के भने हिन्दुत्वको कुरामा कुरा गरिरहेका छु। हिन्दुत्वको सवालमा उहाँहरूको र हामीहरूको बिचमा धेरै विषय होइन। हिन्दुत्वको सवालमा तपाईँ र मोदीको कुरा मिल्छ होइन? हो। कमल थापाजी, राष्ट्रियताको कुरा गर्दा तपाईँले पछिल्लो समय केपी शर्मा ओलीको निकै प्रशंसा गर्नुभएको छ है र भनिरहनु भएको छ उहाँ जस्तो नेता नेपालमा छैन, उहाँले लिएको अडान ठिक छ भनेर भनिरहनु भएको छ। सही हो होइन? तपाईँ किन प्रशंसक हुनु प्रधानमन्त्रीको? होइन, वास्तवमा के भने 2072 साल असोज महिनामा संविधान जारी भएपछि उहाँसँग सँगै सरकारमा बसेर काम गर्ने अवसर मैले प्राप्त गरेँ र जुन प्रकारको एउटा राष्ट्रप्रतिको प्रेम, राष्ट्रियताको भावना उहाँमा मैले पाएँ।
त्यसले गर्दाखेरि म अलिकति प्रभावित भएको हुँ। हेर्नुहोस्, जो केपी शर्मा ओली राष्ट्रवादी नेता हो, होइन उहाँको कतिपय अहिलेको अडान होइन, जनताको हितमा छ, राष्ट्रको हितमा छ। उहाँका कतिपय कार्यशैलीसँग म सहमत छैन, उहाँका कतिपय विचारधाराहरूसँग म सहमत छैन, तर राष्ट्रियताको सवालमा उहाँले बेला बेलामा जुन कदम उठाइराख्नु भएको छ त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। र पछिल्लो कालखण्डमा खास गरी लिम्पियाधुरादेखि लिपुलेखसम्मको नेपाली भूभाग समेटेर जुन नक्सा परिवर्तन गर्ने, नक्सा बनाउने काम गर्नुभयो, त्यसलाई मैले एउटा ऐतिहासिक महत्त्वको कदम हो भन्ने ठानेको छु र मैले स्वयं प्रधानमन्त्रीलाई त्यसको निमित्त बधाई पनि दिएको छु। दिनुभएको छ, तर प्रधानमन्त्री पनि अस्ति भन्नुभएको छ मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा जसरी पनि म लिम्पियाधुरा कालापानी फिर्ता गर्छु भन्नुभएको, त्यो सम्भव छ? तर के भनेदेखि म यसको साथै जोड्न चाहन्छु। हेर्नुहोस्, अहिले 6-7 महिना भइसक्यो यो लिम्पियाधुराको प्रसङ्ग उठेर नक्सा निर्माण भएको, तर यो समस्यालाई समाधान गर्नको निमित्त, अतिक्रमित नेपाली भूभाग फिर्ता लिनको निमित्त सरकारले चालेका कदमहरू अत्यन्तै फितलो र कमजोर रहेको छ। र वास्तवमा भन्ने हो भने अहिलेको घटनाक्रमलाई हेर्दाखेरि त के पनि आशंका गर्ने ठाउँ बन्दैछ भने त्यो लिम्पियाधुरा समावेश भएको नक्सा निर्माण गर्ने काम त्यो अतिक्रमित भूमि फिर्ता लिनको निमित्त होइन, बरु सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी भित्रको आन्तरिक विवादलाई मत्थर गरेर जनताको ध्यान अन्तै लैजानको निमित्त पो गरिएको हो कि भन्ने आशंका बढेर गएको। त्यो सम्भव छ र? नेपालको भूभाग त जसै पनि फिर्ता ल्याउनु पर्छ, ल्याउनु पर्दछ। राष्ट्रिय सहमति छ, अभूतपूर्व एकता छ नेपालमा। होइन, त्यसको निमित्त सरकारले केही काम गरेन भन्ने मात्र मेरो गुनासो। हेर्नुहोस्, प्रधानमन्त्रीको कदम सही छैन, कदमै चालेको छैन, के सही हुने? कदम चाल्नु पर्यो नि पहिला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको बिच संवाद भइसक्यो नि त। त्यो अस्ति अगस्त 15 को दिन शुभकामना आदान प्रदान गर्नुभयो, त्यसलाई पनि मैले सकारात्मक रूपले लिएर स्वागत गरिसकेको छु। तर यो 6 महिनाको बिचमा लिम्पियाधुरा लगायतका अतिक्रमित क्षेत्रहरू फिर्ता गर्ने बारेमा सरकारले कुनै गुरु योजना सहितको गृह कार्य गरेको मैले अनुभव गरेको छैन। अब यो त मैले अनुभव नगरेको कुरा त मैले भन्नु पर्यो। तपाईँ परराष्ट्रमन्त्री भइसकेका व्यक्ति हो नि त, अहिलेको परराष्ट्रमन्त्रीले चालेको कदम प्रदीप गेवालीले हेर्नु भएको छैन राम्रोसँग? होइन, हेर्नुहोस्, प्रदीप गेवालीलाई मात्र के को दोष दिने? म सरकारकै समग्र रूपमा कुरा गरिराखेको छु र म तपाईँलाई के भन्न चाहन्छु भने लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्नु ऐतिहासिक कार्य हो भनेर मैले भनिसकेको छु, तर त्यो अतिक्रमित भूमि फिर्ता लिनको निमित्त सरकारले के कस्ता किसिमका कूटनैतिक कदमहरू चाल्नु पर्दथ्यो र चाल्यो, भारतमा त्यसको पक्षमा जनमत गर्न तयार गर्नको निमित्त के कस्तो किसिम कदम चाल्नु पर्दथ्यो र कति चाल्यो, संवादको निमित्त सरकारले कति कदम चाल्यो, कुन कुन ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 का विकल्पहरू अवलम्बन गर्यो वा गरेन, अन्तर्राष्ट्रिय जनमत नेपालको त्यो विषयमा आकर्षित गर्नको निमित्त सरकारले कति काम गर्यो वा गरेन, देशभित्रै पनि यो 6 महिनाको बिचमा लिम्पियाधुरा लगायतको अतिक्रमित क्षेत्र फिर्ता लिनको निमित्त कति राजनीतिक दलहरूसँग परामर्श भयो, कति योजना र कार्यक्रमहरू बनाए, यसको बारेमा आम जनतालाई केही पनि थाहा छैन ऋषिजी। त्यसकारणले मैले भनेको के भने ऐतिहासिक कदम हो, त्यसको क्रेडिट प्रधानमन्त्रीलाई दिनुपर्छ, तर त्यतिमा मात्रै त्यसलाई सीमित राख्ने हो भने फेरि भावी पिँढीले हामीलाई होइन। तपाईँले राम्रोसँग हेर्नु भएको छ, प्रधानमन्त्रीले पोस्टरमा भन्नुभयो राम नेपालमा जन्मेको अयोध्या नेपालमा पर्छ, अनि तपाईँले विमति व्यक्त गर्नुभयो, गलत काम भयो प्रधानमन्त्रीको आशय भनेर भन्नुभयो। किन भन्नु त? के कारणले? होइन, वास्तवमा हेर्नुहोस्, यसको दुईटा तपाईँले कडा रूपमा निन्दा गर्नुभएको म त्यो चाहिँ दुईटा कुरा छ। हेर्नुहोस्, एउटा कुरा तपाईँको के हो भने यो रामको जन्मभूमिको विषय एउटा हँसी मजाकको विषय होइन। हेर्नुहोस्,
यो 1 अरब 10 करोड हिन्दूहरूको आस्थासँग गाँसिएको विषय हो। राम, कृष्ण, सीता, बुद्धका सम्बन्धमा आम मानिसहरूको एउटा स्थापित धारणा छ। यदि राम अयोध्यामा जन्मेको होइन भन्ने प्रसङ्गलाई हामीले उठाउने हो भने, भोलि सीता माता पनि जनकपुरमा जन्मेको होइन सीतामढीमा जन्मेको भन्ने विवाद खडा हुन सक्छ। भगवान बुद्धको जन्मस्थलको बारेमा कहिलेकाहीँ विवादहरू खडा हुन्छ। त्यस कारणले गर्दाखेरि यो अनावश्यक विवाद सिर्जना गरेर सनातन हिन्दू धर्मावलम्बीहरूको आस्थामा पनि अलिकति आघात पुग्ने काम भएको छ। हो, प्राज्ञिक रूपमा अध्ययन गर्न सकिन्छ। प्रधानमन्त्रीलाई त्यस्तो लागेको छ भने उहाँले यसरी हचुवा ढङ्गबाट कुरा गर्नुभन्दा अगाडि अध्ययन गर्ने, अनुसन्धान गर्ने, अन्वेषण गर्ने र केही प्रमाणका साथ बोल्दाखेरि कसैले आपत्ति हुने कुरा छैन। दोस्रो, नेपाल र भारतको सम्बन्ध अत्यन्तै चिसो भएको बेलामा, संवादहीनताको अवस्था रहेको बेलामा यो विषयलाई उठान गर्नु उपयुक्त हो कि होइन? एकातिर अयोध्यामा राम मन्दिर निर्माण गर्ने धेरै लामो समयपछिको सङ्घर्षले सफलता प्राप्त गरेर शिलान्यास हुन लागिरहेको छ। त्यही सेरोफेरोमा राम जन्मभूमिबारे प्रधानमन्त्रीको तहबाट विवाद खडा गरिदिनुले त्यसले नेपाल भारत सम्बन्धलाई पनि बल पुर्याउँदैन भन्ने लागेरै मैले यसको आलोचना गरेको। कमलजी, अब तपाईँहरू आजको दिनमा प्रतिपक्ष हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी। हजुर। प्रतिसभामा तपाईँको पार्टीको प्रतिनिधित्व छ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरिरहनु भएको छ, किन भन्नु? यसको रहस्य के? होइन, हामीले प्रधानमन्त्रीलाई उहाँ उम्मेदवार हुँदाखेरि भोट दिएका हौँ, तर हामी प्रतिपक्षमा छौँ। हामी कहिले पनि सत्ता पक्षको बेन्चमा बसेका छैनौँ र प्रतिपक्षमा रहेको कारणले गर्दाखेरि हाम्रो पार्टीको नीति सरकारको कामको गुण र दोषको आधारमा समर्थन गर्ने वा आलोचना गर्ने हुन्छ। सरकारले राम्रो काम गर्यो, हामी स्याबासी दिनमा कन्जुसाइ गर्दैनौँ। सरकारले बदमासी गर्यो, गलत गर्यो, त्यसको आलोचना गर्नमा हामी पछाडि पर्दैन। हेर्नुहोस्, त्यसो सरकारलाई दिएको समर्थन फिर्ता गरेका छैन राष्ट्रिय प्रजातन्त्र पार्टीले। सरकारलाई समर्थन भनेको हामीले भोट हालेका हौँ। भोट हाल्यो भने आधिकारिकमा तपाईले त फिर्ता भयो भनेर भन्नुभएको छैन समर्थन। त्यो भोट त कसरी भोट हालिसक्यो त कहाँबाट फिर्ता हुन्छ तपाईँको? अब भोट हालेर प्रधानमन्त्री भइसक्नुभयो, त्यो भोट जित्न मिल्छ र? त्यसो तपाईँको पार्टी अहिले सरकारमा जाने सम्भावना छैन? छैन। तर तपाईँले भन्नुभएको छ प्रधानमन्त्रीलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। बेला बेलामा तपाईँले ट्विट गर्नुहुन्छ, किन भन्नुहुन्छ? के कारणले? होइन, वास्तवमा प्रधानमन्त्रीप्रति तपाईँको मोह केमा हो? केपी शर्मा ओलीप्रति क्या? होइन, सुन्नुहोस् न, प्रधानमन्त्रीसँगको मेरो व्यक्तिगत कुनै त्यस्तो मोह ममता छैन। नभेटेको पनि धेरै भइसकेको छ। हेर्नुहोस्, तर म के तपाईँलाई भन्दछु भने हेर्नुहोस्, व्यक्तिगत रूपमा सम्बन्ध आफ्नो ठाउँमा छ। 10 वर्षको जनयुद्ध र 10 वर्षको अराजकतापूर्ण सङ्क्रमणपछि 20 वर्षको धेरै ठुलो लगानी पश्चात संविधान बन्यो र संविधान अनुसार देशमा राजनैतिक स्थिरता कायम गरेर आर्थिक समृद्धिको निमित्त जनताले नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 बहुमत दिए। त्यो अवस्थामा यो सरकारलाई 5 वर्षसम्म काम गर्न दिनुपर्दछ भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस्, बेला बेलामा सकेन सरकारले कमल थापाजी। होइन, यसको त अब हामीले आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ। म प्रष्ट छु। हेर्नुहोस्, सरकारले राम्रो काम गर्न सकेको छैन, सरकार असफल भएको छ हरेक क्षेत्रमा। यद्यपि यो कोरोनाको कारणले गर्दाखेरि 5-6 महिना यता त त्यसैमा सबैको ध्यान केन्द्रित भइरहेको छ, तर त्योभन्दा अगाडि पनि झन्डै 2 वर्षसम्मको अवधिमा सरकारले राजनीतिक, आर्थिक, सामाजिक कुनै क्षेत्रमा उल्लेखनीय काम गर्न सकेको छैन। केवल मैले अघि नै भनिहालेँ, लिम्पियाधुरा समेटिएको नक्सा सार्वजनिक गर्ने बाहेक। तर प्रधानमन्त्री फेरि यस्तो बताउनु भएको छ, मैले धेरै काम गरेको छु,
हेर्नुहोस् जानुस् तथ्यहरू दिनुभएको छ उहाँले त। होइन, अब स्वाभाविक रूपले आफ्नो बचाउ उहाँले गर्नुपर्छ, गर्नुभएको छ, त्यसलाई म अन्यथा ठान्दिनँ। तर जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। 20 वर्षदेखि तिर्खाएका जनताको जुन किसिमको प्यास छ, विकासको समृद्धिको जुन किसिमको भोक छ, त्यो प्यास र भोकलाई समाधान गर्नको निमित्त यस्तै किसिमका सामान्य औपचारिक प्रयासबाट मात्र सम्भव हुँदैन। जनताले एउटा लामो फड्को मार्केट हेर्न चाहिरहेका छन्। हेर्नुहोस्, जनताले देशभित्र रोजगारीको अवसर सिर्जना गरेर, औद्योगिकरण गरेर विदेशमा रहेका 50 लाखभन्दा बढी युवाहरू देशभित्र फर्कुन् भन्ने चाहेका छन्। भ्रष्टाचार नियन्त्रण होस् भन्ने चाहेका छन्। गाउँमा बिजुली, पानी, मोटर बाटो पुगोस् भन्ने जनताको चाहना छ। तर यी सब चाहनाहरू त पुरा भएका छैनन् नि। जनताले त्यो परिवर्तनको अनुभूति गर्न पाइरहेका छैनन्। सामान्य कामहरू भएका होलान्, तर त्यो सामान्य अवस्था अहिले छैन। मैले अघि नै भने 20 वर्षको धेरै ठुलो लगानीपछि यो अवसर सरकारले प्राप्त गरेको छ। होइन, केपी शर्मा ओलीलाई ठुलो अवसर प्राप्त भएको छ। देश र जनताले समर्थन गरेको प्रधानमन्त्री हो उहाँ। जनताहरू उत्साहित छैनन्। किन भन्नुहोस् त, के कारणले? यो सिस्टमको असफलता हो कि व्यक्तिको असफलता हो कि? तपाईँले राम्रो प्रश्न गर्नुभयो जी। वास्तवमा के भनेदेखि 62-63 को परिवर्तनपछि देशलाई हामीले कहाँ लैजान भनेर हिँडेका थियौँ। त्यो बेलाका क्रान्तिकारी नेताहरूले जनतालाई के आश्वासन दिएका चाहिँ हामी एकछिन फर्केर हेरौँ त। सदियौँदेखिको दासताबाट जनतालाई मुक्त तुल्याउँछु, नेपाली जनतालाई मालिक बनाउँछु, नेपालको चमत्कारपूर्ण विकास गर्दछु, यस्ता कैयौँ आश्वासन जनतालाई दिएका थिए। तर आज 20 वर्ष पछाडि, अथवा भनौँ 62-63 पछिको यो 15 वर्ष पछाडि फर्केर हेर्दा हामी कहाँ आइपुगेका छौँ हेर्नुहोस् त। यसले गर्दाखेरि स्वाभाविक रूपले आम जनताको मनमा प्रश्न छ, यो असफलता के व्यक्तिको मात्र हो वा व्यवस्थागत कमी कमजोरी पनि छ? त्यसमा म प्रष्ट छु। हेर्नुहोस्, म तपाईँलाई प्रष्ट रूपमा निवेदन गर्न चाहन्छु, निश्चय पनि परिवर्तनको निमित्त व्यक्ति र दलको महत्त्वपूर्ण योगदान रहन्छ। तर यो असफलता व्यक्तिको मात्र होइन, दलको मात्र होइन, केपी ओलीको मात्र होइन। केपी ओलीको ठाउँमा प्रचण्ड वा प्रचण्डको ठाउँमा शेरबहादुर देउवा आउँदैमा पनि कुनै तात्विक किसिमको परिवर्तन हुन सक्ने धरातलीय यथार्थ छैन। त्यसैले व्यक्ति र पार्टीको परिवर्तनको साथसाथै हामीले व्यवस्थागत त्रुटि र कमजोरीहरू सच्याउनेतर्फ पनि प्रयास गर्नुपर्दछ। यही कुरा म बारम्बार भनिराखेको छु। यही कारणले गर्दाखेरि नै राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकता हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यक्तिको परिवर्तन होइन, सरकारको परिवर्तन होइन, हामीले मूलतः व्यवस्थागत त्रुटि र कमी कमजोरीहरूलाई सुधार गरेर मौलिक परिवर्तन चाहेका छौँ र त्यसको संवाहकको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ। हेर्नुहोस्, म त्यही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। पुनः कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु कमल थापाजी। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि कोरोना रोकथाम र नियन्त्रणको लागि सरकार कसरी अगाडि बढ्दाखेरि अहिलेको जोखिमबाट हामी बस्न सक्छौँ? अब यो कोरोना भाइरसको महामारी नेपालको मात्र समस्या होइन, यो विश्वव्यापी प्रकोप हो। यद्यपि हामीले सुरुमै जे जस्तो किसिमको सतर्कता अपनाउनु पर्दथ्यो, त्यसमा केही कमी कमजोरीहरू भयो। सरकारले जुन एउटा तदारुकताका साथ काम गर्नु पर्दथ्यो, त्यसमा कमीहरू भयो। त्यसले गर्दाखेरि अहिले परिस्थिति अत्यन्तै भयावहपूर्ण भइरहेको छ। तर अब यो लकडाउन वा निषेधाज्ञा मात्रै समस्याको समाधान होइन। यो कोरोनाको भ्याक्सिन बनिसकेको छैन, यसको उपचारका औषधिहरू छैनन् र यो लामो समयसम्म रहन सक्ने आकलन गरिएको छ। यो तथ्यलाई दृष्टिगत गर्दै
अब कोरोनासँगै बाँच्ने अभ्यास हामीले गर्नुपर्दछ र त्यसतर्फ सरकारको ध्यान जानुपर्दछ र सरकारले त्यही ढङ्गबाट तयारी गर्नुपर्दछ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, र म सरकारलाई चाहिँ नि स्पेसिफिकली के कुरा भन्न चाहन्छु भने सबभन्दा पहिला अहिले पनि यो परीक्षणको दायरा बढ्न सकेको छैन। सरकार भन्दछ एकातिर हामीसँग 20-22 हजारको परीक्षण गर्ने क्षमता छ दैनिक, तर दैनिक 10-12 हजार भन्दा बढीको परीक्षण हुन सकिरहेका छैन। प्रधानमन्त्री भन्नुभयो मैले 23,000 परीक्षण गरिरहेको छु प्रत्येक दिन अस्ति मसँग अन्तर्वार्तामा। अब उहाँले कुन तथ्याङ्कको आधारमा भन्नुभयो मलाई थाहा छैन, तर त्यो अहिलेसम्म मैले बुझे अनुसार 23,000 एकै दिन परीक्षण भएको छैन। र त्यसैले म भन्दछु परीक्षणको दायरा बढाउनु पर्यो। दोस्रो, यो जुन उपचारको निमित्त आइसोलेसनमा राख्ने, आइसियुमा राख्ने, त्यो सम्बन्धी व्यवस्थालाई अझ थोप सुदृढ तुल्याउनु पर्यो। यसरी एकातिर यसको महामारी रोक्नको निमित्त हामीले केही प्रयास गर्नुपर्दछ भने अर्कोतर्फ जनजीवनलाई क्रमिक रूपले अब सामान्य बनाउँदै जानेतर्फ पनि योजनाबद्ध प्रयासहरू हुनुपर्दछ। जनतालाई हामीले एग्रेसिभली यो कोरोनाबाट बच्नको निमित्त के कस्ता किसिमका उपायहरू अनिवार्य रूपले अवलम्बन गर्नुपर्दछ त्यसतर्फ हामीले ध्यान दिनुपर्दछ। अब सरकारले केवल लकडाउन गरिदिने, निषेधाज्ञा जारी गर्ने अनि जनतालाई घरमा थुनेर मात्रै राखेर यो समस्याको समाधान हुँदैन। हेर्नुहोस्, सामान्य जनतामा अहिले पर्न थालिसक्यो भने कोभिडले भन्दा पहिला भोकले मरिन्छ कि भन्ने जनजीवन अस्तव्यस्त छ, मजदुरहरूको पीडा छ, दुःख छ, खान नपाएर कतिपय मान्छे यतिखेर बसिरहेछन्। अब सरकारले चाहिँ रोगभन्दा भोकले मान्छे मर्ने स्थितिलाई पनि सामान्यता गर्नुपर्छ। लकडाउन र यो निषेधाज्ञा अहिले देशभरि छ, हरेक ठाउँमा तपाईँले हेर्नुभयो भने यसलाई अब रोक्नुपर्छ होइन। यसलाई हेर्नुहोस्, अब बन्द गर्नुपर्छ निषेधाज्ञालाई तपाईँको अलिकति सहज बनाउँदै लैजानु पर्दछ, नियन्त्रित गर्दै लैजानु पर्दछ, विभिन्न क्षेत्रहरूलाई त्यसलाई खोल्दै लैजानु पर्छ। तर यो लकडाउनलाई खुकुलो बनाउँदै लैजाने क्रममा सरकारको व्यापक तयारीको आवश्यकता पर्दछ। त्यो तयारीको पार्ट चाहिँ म देखिराखेका छैन। यहाँ त चाहिँ मेकानाइज किसिमबाट, यान्त्रिक ढङ्गबाट स्विच थिरिदिएर कहिले लकडाउन गर्ने, कहिले निषेधाज्ञा जारी गरिदिने। तर त्यो अवस्थामा जनताको जनजीवनलाई कसरी सहज बनाउने, जनताको आय स्तर कसरी अगाडि बढाउने, अघि तपाईँले भन्नुभयो जस्तै सर्वसाधारण एउटा बिहान दिउँसो काम गरेर बिहान बेलुकाको छाक टार्नुपर्ने मानिसहरूलाई कसरी आर्थिक सहायता राहत पुर्याउने। अमेरिका जस्तो ठाउँमा त्यहाँको सर्वसाधारणलाई सरकारले नगद आर्थिक सहायता गरेको छ। हाम्रो यहाँका सर्वसाधारण जनताहरू जो श्रमिक वर्गका छन्, जो कृषकहरू छन्, उनीहरूले सरकारबाट प्रत्यक्ष रूपमा राहत पाएको छैनन्। तपाईँको एउटा बडो हेर्दाखेरि पनि बडो पीडा हुने किसिमबाट त्यो खाना दिने, राहत वितरण गर्ने किसिमको कामहरू भइरहेका छ। त्यसको सट्टा जनताले स्वाभिमानीपूर्वक ढङ्गबाट बाँच्न सक्ने वैकल्पिक आधारहरू सरकारले तयार गर्नु। तर अर्थतन्त्र तसनस भएको छ देशको, तपाईँले हेर्दाखेरि होइन, विदेशी अनुदान र सहयोग पनि कम आइरहेको छ। यो अवस्थामा हाम्रो देशको छ नि अर्थतन्त्रलाई बचाउनको लागि, यथावत राख्नको लागि कस्तो किसिमको कदम चाल्नुपर्छ सरकारले? अनि यस सम्बन्धमा सरकारले सम्बन्धित सरकारवाला धन्दा ठप्प छन्, अनि सबै होटलहरू बन्द छन्, कतिपय त अब त छोडिसके व्यापार गर्नलाई। अनि स्वाभाविक हो, तपाईँको 6 महिना 6-7 महिना भइसक्यो। ठमेलमा त अब सबैले पसलहरू छोडेर, सटरहरू छोडेर घर गइसक्यो। बाध्य स्थिति बनाइसक्यो नि, किनभने अब यो महामारी छैन, राहत छैन सरकारले। हो, अब महामारी चाहिँ नि तीव्र रूपले बढिराखेको छ, त्यसको नियन्त्रणको काम पनि भइराखेको छैन र फेरि कहिले चाहिँ नि यो चाहिँ नि सहज हुने भन्ने प्रश्न पनि छैन। यो अवस्थामा न हो सरकार चाहिने। जनतालाई दुःख परेको बेलामा हामीलाई हेर्ने सरकार छ भन्ने अनुभूति
सरकारले दिलाउन सकेको छैन। यो अवस्थामा सरकारले गर्ने नै त्यही हो। कुन कुन क्षेत्रमा कस्ता कस्ता चाहिँ नि जटिलताहरू छन्, कसरी प्रभावित भइराखेको छ, त्यसबारेमा सरकारवालाहरूसँग, पर्यटन व्यवसायीहरूसँग, यातायात व्यवसायीहरूसँग, साना उद्यमीहरूसँग छलफल कसले गरिरहेको छ हामी त थाहा पाउँदैन। हेर्नुहोस् चाहिँ हामी बुझ्दैनौँ चाहिँ सरकारले कोसँग कुरा गरिराखेका छ। केवल केही सीमित व्यक्तिहरू बसिराखेका छन्, न तिनीहरू विज्ञ छन् न केही छ, अनि उनीहरूले चाहिँ जबरजस्ती चाहिँ नीति लाद्ने काम विदेशमा बस्ने नेपालीको पीडा त्यस्तै छ। मलाई प्रत्येक दिन फोन आउँछ, उनीहरू बिचल्ने परेका छन्, सरकारले उद्धार गर्न सकेका छन्, ल्याउन सकेका छन्। प्लेनहरू लिन्छन् होइन, त्यसमा चार्टर गरेर जान्छन् अनि रित्तै फर्किन्छ। कस्तो अवस्था छ भन्नु त? एकदम दयनीय छ, पीडादायक अवस्था छ। अब विदेशमा कतिपय चाहिँ बसेका नेपालीहरू बेरोजगार भइसके, उनीहरूसँग भएको पैसा पनि सकिसक्यो, घर फर्किने पैसा पनि छैन। अब त्यस्तो अवस्थामा सरकारले त्यहाँ रहेका नेपालीहरूलाई कसरी उद्धार गर्न सकिन्छ, राहत पुर्याउन सकिन्छ भन्ने बारेमा सोच्नुको साथसाथै यहाँ देशभित्र पनि आइसकेपछि उनीहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ नि उनीहरूको जीवनयापनमा सहयोग पुग्न सक्छ, कृषि क्षेत्रका समस्याहरू के हुन्, कृषकहरूलाई कसरी राहत पुर्याउन सकिन्छ, यो बारेमा सरकारले विहङ्गम दृष्टिकोण राखेर त्यसतर्फ ध्यान दिने सोच्ने कामहरू हुन सकिरहेका छैन। यही कारणले गर्दाखेरि त चाहिँ नि सरकार जिम्मेवार भएन भन्ने अनुभूति भइरहेको छ। प्रधानमन्त्री बिचरा पटक पटक भन्नुहुन्छ मैले यस्तो गरेको छु उस्तो गरेको छु भनेर बयान गरिराख्नु भएको छ, तर प्रधानमन्त्री बाहेक अर्को कुनै मन्त्रीले बोलेको देख्नु भएको छ? सरकारको प्रतिरक्षाको विषयमा होस्, सरकारले गरेका असल कामहरूको बारेमा होस्, जनतालाई राहत पुर्याउनको निमित्त गरिने चाहिने कामहरूको बारेमा होस्, कहाँ छन् मन्त्रीहरू? खै उद्योग मन्त्रीहरू, खै चाहिँ नि तपाईँको स्थानीय चाहिँ नि सङ्घीय मन्त्रीहरू, खै तपाईँको अन्य चाहिँ नि विभागका मन्त्रीहरू जो जनताको माझमा गएर जनतालाई चाहिँ राहत दिनुपर्ने स्थितिमा अहिले तपाईँको बडो चाहिँ नि एउटा यो निषेधाज्ञा लकडाउन लगाएर छुट्टी जस्तो चाहिँ नि मनोरञ्जन गरेर घरमा चाहिँ बिताइरहेका छ। उनीहरूलाई फेरि लकडाउन असर पनि गरेको छैन। तपाईँले राम्रोसँग हेर्नु भएको छ, कुलमान घिसिङलाई तपाईँहरू सरकारमा हुँदाखेरि ल्याउनु भएको, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर। अब हामी हुनुभन्दा अगाडि आइसक्नु होइन, तर पनि त तपाईँ पनि जानुभयो पछि सरकारमा, प्रचण्डको नेतृत्व सरकारमा। कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणमा ल्याउनुपर्छ, उहाँलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने बहस जारी छ। तपाईँ उहाँको पक्षमा हुनुहुन्छ आजको दिनमा? अहिलेको आवश्यकता हो, राम्रो नियुक्तिहरू हुनुपर्छ। कुलमान घिसिङजीको 2 वर्षीय कार्यकाल सकिएर उहाँको समयावधि सकिन लागिरहेको बेलामा म त्यो संजोगवश त्यो बेलामा ऊर्जा मन्त्री पनि थिएँ। उप प्रधानमन्त्रीको साथसाथै प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्थ्यो। 2 महिना पछाडि उहाँको कार्यकाल सकिँदै थियो र केही दिनभित्रमै म सरकारबाट हट्ने स्थिति थियो, शेरबहादुरजी हट्ने अवस्था आइसकेको थियो, नयाँ सरकार बन्दै थियो। उहाँको 2 महिना अवधि छँदै हामी सरकारबाट हट्नुभन्दा अगाडि नै मैले उहाँको कार्यकाल बढाएको थिएँ। त्यसबाटै प्रमाणित हुन्छ कि म उहाँको निरन्तरताको पक्षमा छु। उहाँले राम्रो काम गर्नुभएको छ। राम्रो काम गरिरहेको मान्छेलाई अहिलेको सङ्कटको स्थितिमा अर्को एक कार्यकाल काम गर्न दिँदाखेरि त्यसले राम्रै चाहिँ असर गर्छ। उहाँका केही कमी कमजोरीहरू होलान्, ती कमी कमजोरी होइन, प्रधानमन्त्री र ऊर्जा मन्त्रीको भनाइ छ, वर्षमान पुनको पनि प्रधानमन्त्रीको पनि भनाइ छ, केपी शर्मा ओलीको पनि। अब यो त सरकारले गरेको लोड सेडिङ अन्त्य, तर कुलमान घिसिङले मात्रै जस लिनु भएको छ। सरकारलाई जस दिन उहाँ तयार हुनुहुन्न, मैले गरेको भन्नुहुन्छ। सरकारले गरेको कामको जस एउटा व्यक्तिले लिने कि सरकारले अथवा प्रधानमन्त्रीले लिने कि ऊर्जा मन्त्रीले? निश्चय पनि अब त्यसको चाहिँ बहस त सुरु भएको छ, समग्र जस त नै सरकारलाई जान्छ। तर एउटा कुरो चाहिँ के बिर्सनु हुँदैन भने त्यही सरकार, त्यही प्रधानमन्त्री, त्यही विद्युत प्राधिकरण हुँदाखेरि कुलमानभन्दा अगाडिको कार्यकारी निर्देशकको पालामा 10औं घण्टा लोड सेडिङमा बस्नुपर्ने स्थितिमा कुलमान घिसिङ आएपछि उनले केही चलाखी गरे, केही व्यवस्थापन गरे र लोड सेडिङलाई क्रमशः घटाउँदै गए। अहिले त सहज भएको छ। अब त कुलमान सिंह नभए पनि मलाई लाग्छ लोड सेडिङ त तत्काल हुने स्थिति छैन। तर त्यो बेलाको स्थिति विचार गर्नुहोस् न। त्यो बेलाको स्थितिमा कुलमान सिंह आएपछि एउटा ठुलो परिवर्तन भयो र यो अवधिमा 4 वर्षको अवधिमा विद्युत प्राधिकरणलाई एउटा नाफामूलक
संस्थाको रूपमा पनि स्थापित गरे। त्यसकारणले कुलमान घिसिङको ठुलो योगदान छ। उहाँलाई कुलमान घिसिङलाई ल्याउनुपर्छ, अर्को 4 एक वर्षको लागि टर्म ल्याइदिँदाखेरि राम्रो हुन्छ। वर्षमान पुनः ल्याउने तयारी गरिरहनु भएको छ, मैले पाएको सूचना। गर्नुभयो भने उहाँलाई धन्यवाद दिउँला। ऊर्जा मन्त्री गर्नु भने राम्रो काम हुन्छ यो, होइन? राम्रो जनताको मन जित्न सफल हुनुहुन्छ। हो, त्यही त। त्यसो भए अब जाँदै हजुर, नेपालको परराष्ट्र नीति अन्तर्राष्ट्रिय हाम्रो प्र्याक्टिस छ त्यो अनुसार गएको छ, अब असल नीति अनुसार गएको छ। निश्चय पनि अहिलेको सरकारले जुन ढङ्गबाट परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई सञ्चालन गरिराखेको छ, यो सन्तोषजनक छैन। भारतसँग एक प्रकारले भन्ने हो भने संवादहीनताको अवस्था छ। चीनसँगको सम्बन्ध सुदृढ छ भने तापनि चीनले पूर्ण विश्वस्त भएर अघि बढ्न सकिराखेको स्थिति छैन। नेपाल सरकारले बीआरआईमा चीनको चाहिँ जुन एउटा महत्त्वाकांक्षी योजना छ त्यसमा सहभागी हुनको निमित्त केही योजनाहरू पठाएको भए तापनि अहिलेसम्म त्यसमा खासै ठोस प्रगति हुन सकिराखेका छैन। चीनले, म आफै त्यो बेलामा परराष्ट्र मन्त्री पनि भएर चीनको भ्रमण गरेँ। जति बेला चीनसँग रेल, तेल, बिजुली, खुला व्यापार, पारवाहन लगायतका क्षेत्रमा दीर्घकालीन आर्थिक विकासको खाका निर्माण गर्ने काम हामीले गऱ्यौँ र पछि प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको बेलामा त्यसलाई संस्थागत गरेर सम्झौता गर्ने काम हो। तर त्यसमा अहिले कुनै किसिमको कामहरू प्रगति भइरहेका छैन। एमसिसीमा सरकारको भद्रगोले नीति र व्यवहारको कारणले गर्दाखेरि अमेरिका र पश्चिमा मुलुकहरू पनि सशङ्कित रहेको स्थिति छ। हेर्नुहोस्, र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको सशक्त र प्रभावकारी उपस्थिति देखिन सकेको छैन। अन्तर्राष्ट्रिय मुद्दा र मामिलामा हामीले फरक एउटा स्पष्ट दृष्टिकोण राख्न सकिराखेका छैनौँ। आज कैयौँ चाहिँ विश्व मामिलाका इस्युजहरू छन्, तर त्यसमा नेपालको स्पष्ट अडानहरू प्रभावकारी ढङ्गबाट प्रखरित रूपमा अभिव्यक्त हुन सकिराखेका छैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, समग्रमा भन्ने हो भने वर्तमान सरकारले परराष्ट्र नीतिको सञ्चालनमा जिम्मेवारपूर्ण ढङ्गबाट, विवेकपूर्ण ढङ्गबाट राष्ट्रको बृहत्तर हितको निमित्त काम गर्न सकिराखेका छैन। त्यसो भए हामी चीनमुखी भयौँ कि भारतमुखी आजको दिनमा हाम्रो परराष्ट्र नीति? अहिले जुन किसिमबाट भारतसँगको संवादहीनताको स्थिति देखिएको छ र सरकारले व्यवहारबाट जे जस्ता किसिमका सङ्केतहरू गरिराखेको छ त्यसले सम्बन्धमा अलिकति असन्तुलन आएको, नेपालको जुन परम्परागत एउटा असंलग्न, समदूरी, असल छिमेकीपनको नीति हो, त्यसको कार्यान्वयनमा केही कमी कमजोरीहरू अवश्य देखा परेका छन्। त्यसो भए एमसिसी पारित हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आजको दिन, त्यो आवश्यकता हो, राष्ट्रको हितमा छ। ऋषिजी, यो बारेमा मलाई साथीहरूले नबोल्नु भनेका छन्, त्यस कारण म किन नबोल्ने भन्नुहोस् त? किन मैले यसबारे धेरै भनिसकेँ, धेरै अगाडि भनिसकेँ। हेर्नुहोस्, मेरो खुलेर एमसिसीको पक्षमा उभ्याउनु भएको थियो। हो त, अहिले पनि प्रष्ट धारणा छ। देश र जनताको हितमा छ। एमसिसीले नेपाललाई कुनै आघात पुग्दैन, तर अब के गर्ने, यस्तो भ्रम पार्दै प्रधानमन्त्री त्यो मान्न तयार हुनुहुन्न। अहिले सुन्नु, अब को मान्छन् को मान्दैन मलाई थाहा छैन। प्रचण्डले भन्नुभएको छ एमसिसी पारित हुन सक्दैन भनेर। एमसिसीको तपाईँको त्यसको जुन सम्झौता छ त्यो सम्झौताको कदेखि गेसम्म मैले पटक पटक पढेको छु। त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिने सन्दर्भहरूलाई नजिकबाट हेरेको छु र म आज पनि भन्न सक्दछु कि एमसिसी अन्तर्गतको अमेरिकी सहायता लिँदाखेरि नेपाललाई कुनै नोक्सान हुँदैन। तर एमसिसीका विरोधीहरूले अहिले जुन ढङ्गबाट नेपाली जनताको मनस्थितिलाई तरङ्गित गरिदिएको छन्, मैले अघि नै भनिहालेँ नि, मलाई जिल्लातिर जाँदाखेरि साथीहरू के भन्छन् भने अध्यक्षजीले भनेको कुरा त सुन्दाखेरि त हो जस्तो लाग्छ, तर यहाँ गाउँ गाउँमा एमसिसीको विरुद्धमा यति ठुलो जनमत छ, भोलि हामी चुनावमा जानुपर्छ, कृपया तपाईँले अलिकति बरु नबोल्दै हुन्थ्यो कि भनेर चाहिँ भन्छन्। हेर्नुहोस्, त्यो किसिमको एउटा मानसिक
एउटा जुन परिस्थितिको चाहिँ नि निर्माण भएको छ। त्यस कारण मैले आफ्नो धारणा तपाईँलाई प्रष्ट रूपमा राखिहालेँ ऋषि यसबारेमा पनि। थ्याङ्क यू सो मच कमल थापाजी, हस्, धेरै महत्त्वपूर्ण धेरै समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, ऋषि नमस्कार। धेरै धेरै धन्यवाद तपाईँलाई।